अप्रैल 2024 मा 25 साल को लेडीलाई आफ्नै पति साइल गोयलले दिल्लीमा घाँटीनी माटेर हत्या गरे अनि त्यसपश्चात उसले उसको शरीरलाई टुक्रा टुक्रा बनाएर शहरको अलग अलग ठाउँमा दफनाए अनि 9 अगस्त 2024 कोलकाता आरजीकर मेडिकल कलेजमा एकजना लेडी डाक्टरलाई बलात्कार गरेर दर्दनाक हत्या गरेका थिए 27 जुलाई 2024 मा यूएसए को भर्जिनिया भन्ने ठाउँमा नरेश भट्टले आफ्नै पत्नीलाई टुक्रा टुक्रा पारेर अलग अलग ठाउँको डस्टबिनमा फ्याँकेका थिए अनि 3 सेप्टेम्बर 2024 मा मुक्ति रञ्जन रोयले प्रेम गरेको आफ्नै प्रेमिकाको शरीरलाई 59 टुक्रामा काटेर फ्रिजमा राखेका थिए र यो हत्या गरेको 17 दिन बादमा मात्र पुलिसले यो हत्याको बारेमा पत्तो लगाए साच्चै नै आज आएर तपाईँ र मैले हामीले संसारलाई हेर्छ भनेदेखिलाई तपाईँले न्युजहरूलाई तपाईँले फलो गर्नुहुन्छ भनेदेखिलाई आज संसारमा यस्तो डरलाग्दो कुराहरू हामी सुन्न पाउँछौँ डरलाग्दो कुराहरू हामीले देखिराखेका छौँ प्रिय आज आफूले प्रेम गरेको आफ्नै प्रेमिकाले आफ्नो प्रेमीलाई 59 टुक्रा पारेर फ्रिजमा लगाएको आफ्नै पत्नीलाई टुक्रा टुक्रा पारेर अलग अलग डस्टबिनमा फ्याँकेको त्यो कुराहरू एकदमै सुन्न मिलिरहेको छ यो 2024 सालमा आज साँच्चै नै हामीले संसारमा केही चाहिँ हामीले नियालेर हेऱ्यौँ भनेदेखिलाई चाहिँ संसारमा चाहिँ एकदमै प्रेम चाहिँ खेलाएर गइरहेको छ एकदम मान्छेहरू चाहिँ एकदमै हिंसात्मक भायोलेन्ट भइरहेका छन् मानिसहरू आज एकदमै मानिसको हृदयमा चाहिँ आज मानवता छैन प्रिय परमेश्वरले जुन सिकाउनु भएको येशू ख्रीष्टले सिकाउनु भएको गुणहरू त पराइजाओस् तर मानिसमा हुनुपर्ने एउटा मानवताको गुण पनि हराइसकेको छ आज मान्छेको हृदयमा मान्छेको शरीरमा मान्छेको जीवनमा चाहिँ परमेश्वरले पवित्र आत्माले होइन तर प्रिय मान्छेको जीवनमा मान्छेको हृदयमा चाहिँ आज शैतानले बास गरिरहेका छन् नत्र भने कसरी आफ्नै पत्नीलाई पनि यसरी टुक्रा टुक्रा पारेर अलग अलग डस्टबिनमा फ्याँक्न सक्छन् आफ्नै प्रेमिकालाई कसरी टुक्रा टुक्रा पारेर 59 टुक्रा पारेर फ्रिजमा कसरी राख्न सक्छन् आज उनीहरूको जीवनमा त्यो दुष्ट शैतानले काम गरिरहेको छ अनि त्यो शैतानिक स्पिरिट चाहिँ उनीहरूको शरीरमा पसेर चाहिँ आज यस्तो कामहरू गरिरहेका छन् प्रिय आज मान्छेमा चाहिँ आज शैतानीय चाहिँ एकदमै दिन प्रतिदिन बढिरहेको छ आज साँच्चै नै यो संसारमा चाहिँ प्रेम चाहिँ सेलाइरहेका छन् सेलाउँदै गइरहेका छन् जब हामीले मत्ती 24:12 हेर्छौँ भनेदेखिलाई त्यहाँनिर यसो लेखिएको छ दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनेर लेखेको छ आज मत्ती 24:12 भनेअनुसार चाहिँ आज हाम्रो संसारमा आज यी दिनहरूमा आज यो पोस्ट मोडर्न वर्ल्डमा चाहिँ आज एकदमै प्रेम सेलाएर गइरहेका छन् मानिसको एक अर्काप्रति प्रेम छैन एक अन्जानप्रति प्रेम छैन अनि एक जाति र अर्को जातिप्रति प्रेम छैन एक देश र अर्को देश बिचमा प्रेम छैन प्रिय झगडा लडाइँ अनि त्यो त एक देश र अर्को देश अनि एक छिमेकी र अर्को छिमेकी त परे जस्तो र आज सँगै मरौला सँगै खाउला सँगै जिउला भनेर विवाह गरेको प्रेमी र प्रेमिका बिचमा पति र पत्नी बिचमा पनि आज प्रेम सेलाएर गएको छ तर प्रेमको साटो चाहिँ आज एकदमै हिंसा बढिरहेको छ अनि जब हामीले 2 तिमोथी 3:1-3 हामी हेर्छौँ भनेदेखिलाई त्यहाँनिर यसो लेखेको छ तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समस्याहरू आउनेछन् किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने रुपियाँ पैसाको मोह गर्ने घमण्डी हट्टी अरूको बदनाम गर्ने आमा बुवाको आज्ञा पालन नगर्ने बैगुनी र अपवित्र स्वाभाविक प्रेम रहितका खुसी पार्न नसकिने अरूको बदख्वाई गर्ने दुराचारी क्रूर असल कुरालाई घृणा गर्ने विश्वासघाती उताउला अहङ्कारी फुलेका परमेश्वरलाई भन्दा खुसी विलापलाई प्रेम गर्ने भक्तिको भेषलाई लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन् यस्ता मानिसहरूबाट अलग बस्छ आज साथी तपाईँ मैले 1 तिमोथी 3:1 लिएर 5 हामी हेर्छौँ भनेदेखिलाई आज जुन कुरा लेखेको छ मानिसहरू चाहिँ अन्तिम दिनहरूमा चाहिँ एकदमै प्रेम नगर्ने प्रेम बिनाको एकदमै क्रूर एकदमै निष्ठुरी एकदमै बैगुनी हुनेछ भनेर त्यहाँ लेखिएको छ साँच्ची नै आज हामीले संसारमा हेर्छौँ भनेदेखिलाई आज यी कुराहरू एकदमै देखिरहेको छौँ एकदमै 2024 झन् यो कुराहरू एकदमै बृहत् रूपमा हामीलाई देख्न मिलिरहेको छ प्रिय आज तपाईँ र म कस्तो छौँ कुन स्थितिमा छौँ तपाईँलाई म यो कुरा भन्न चाहन्छु आज तपाईँ र म चाहिँ कस्तो अवस्थामा छौँ आज संसार चाहिँ एकदमै डरलाग्दो घिनलाग्दो क्रूर एकदमै भायोलेन्ट हिंसात्मक एकदमै हिंसाहरू बढिरहेका छन् लडाइँहरू बढिरहेका छन् लडाइँहरू चलिरहेका छन् आज हामी जहाँ भए पनि जुन अवस्थामा भए पनि आज तपाईँ र म चाहिँ परमेश्वरसँग रहन परमेश्वरसँग एकदमै प्रार्थनामा अनि परमेश्वरसँग एकदमै घनिष्ठतामा रहन हामी कहिले पनि नछोडौँ परमेश्वरको वचन पढ्न परमेश्वरको वचनलाई मनन गर्न परमेश्वरको वचनलाई सुन्न कहिले पनि नछोडौँ किनभनेदेखिलाई संसार आज यस्तो डरलाग्दो स्थितिमा छ आज तपाईँ र मलाई यस्तो स्थितिबाट यस्तो संसारको डरलाग्दो घिनौना कुराहरूबाट बचाउने चाहिँ आज हाम्रो धन होइन सम्पत्ति होइन आज हामीमा भएको ट्यालेन्ट होइन खुबी होइन आज इन्टरनेट होइन कुनै पनि कुराले आज तपाईँ मलाई बचाउन सक्दैन तर केवल परमेश्वरले आज तपाईँ मलाई यस्तो स्थितिबाट अनि यस्तो डरलाग्दो समस्याहरूबाट चाहिँ बचाउन सक्नुहुनेछ प्रिय यसै कारण गर्दाखेरि आज तपाईँ र म चाहिँ परमेश्वरको साथमा सदैव रहने गरौँ भनेकिन म तपाईँहरूलाई एन्करेज अनि सल्लाह दिन चाहँदै म यहाँबाट बिदा लिन चाहन्छु फेरि पनि सबैलाई जय मसीह।